तिनीहरूले अक्सिजनको अभाव भयो। तर पहिलो उक्रिया भने नारायणबाई पनि पठाइराख्नु भएको थियो, मैले निस्किन भने उहाँहरू मेरो पार्टी भएन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन। नारायणबाईजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु। तर अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन। म त झुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति मनाइसकेर भनेको सचिवज्यूलाई कामै नगर्ने कर्मचारीलाई थन्काएर राखिदिनु भएको छ जिल्ला। के गर्ने कर्मचारी उठाएर तपाईँ एउटा हट भन्न पनि मिल्दैन, कामै गर्दैन। तपाईँकै मन्त्रालयले काम नगरेर 4 जना मान्छेको मृत्यु भइसकेको छ। मुगुम यासागुङमा टिप्न जाँदा मान्छेलाई लेक लाग्यो, तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन। मेरै अगाडि मुगुमको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई। कुरा होइन काम गर्ने हो है, तपाईँहरू जुम्लामा गएको कहिले गएको थियो त भन्नु? 2069 साल असोज 17 गतेबाट असोज 27 गतेसम्म पानी पऱ्यो जुम्लामा। गाउँहरू पुरै विपद अवस्थामा छन्। सबका सब फाइल ल्याएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ, काम फेरि टिकट गर्ने। यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ, सरकार गर्छ। यो कुरा म तपाईँलाई ध्यानारोपण गर्न चाहन्छु। पूर्व प्रस्थापनको पूर्व तयारी गरिरहेको छु। बिचरा मान्छेहरूले सडक पास गरिरहेको छ, उनीहरूको उद्धार गर्न सकिएको छ, मैले गफ किन हालिरहेको छु? यो कुरा नम्बर एक। नम्बर दोस्रो गृहमन्त्रीजीलाई मेरो अनुरोध के छ भने एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्र ल्याउनु भएको थियो, पछि गणतन्त्रको उपचार गर्नुहुन्थ्यो, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने सवाल थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनाएको छ। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपालका एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अधिकारबाट जित्नुभएको कञ्चनपुरबाट पूर्णवासबाट। उहाँहरूलाई अस्ति सुन्दाखेरि कसरी तपाईँ त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनु रहेछ। धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नाफेलै दिन्थ्यो। अब अहिले पनि जाने भने कोसिङ्गा बाढी पीडितहरू ढोको रहेछन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कडाली ढालमा जाने बाटोपट्टि अलिक बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भित्र त्यसको सडकको माथि र तलपट्टि पाला गएर आज पनि मान्छे बसेका छन्। आज 3 छोराछोरीहरू उहाँको परिवारहरू अहिले मान्ने भइसक्यो, उनीहरू कुनै मान्ने परिवारको मान्छे होइन है। भेरी नदी र कर्णाली नदीको दोहानमा शक्तिशाली बाढी आयो भने 4 वर्ष 5 वर्ष अगाडि, त्यो बाढीले उहाँको घर जमिन जग्गा सब बगाइदियो। अहिले सरकारले धेरै दियो भने 2 या 4 महिना देला एउटा पाल दिन्छ। उनीहरूको जमिन पुरै नदीले लैसक्यो, यदि छ भने पनि पुरै बालुवा छ होइन, न सरकारले अर्को जमिन दिन्छ, न एन छ, न कानुन छ। म अहिले पनि गृहमन्त्रीलाई भन्छु एउटा कानुन ल्याउँछ, हामी आँखा चिपेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई हुमचारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पऱ्यो नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छ कि छैन? म त झुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति मनाइसकेर भनेको सचिवज्यूलाई कामै नगर्ने कर्मचारीलाई थन्काएर राखिदिनु भएको छ जिल्ला। के गर्ने कर्मचारी उठाएर तपाईँ एउटा हट भन्न पनि मिल्दैन, कामै गर्दैन। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारवाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सर्वा गर्ने, जसलाई चाहिँ मुगु सर्वा गर्नु तपाईँहरू। म आज पनि भन्छु यो काम चाहिँ गर्नु बन्द गर्नुहोस्। तपाईँले बोलिने भाषा पनि कर्णाली त्यहाँ भाषा गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भावनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेरो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सर्व लास्ट घर जाने बेला भए मान्छे छन् घर त्यहीँ थाकेर, यसो हेरो कोही काम गर्दैन कहीँ कारवाही गरे मान्छे छन् त्यो छानेर कर्णाली पठाइदिए। अब कर्णालीमा तपाईँहरूको अब हामी चाहिँ कस्तो ठाउँमा छौँ भने गृहमन्त्रीज्यू,
हाम्रो भूगोल टोटल नेपालको भूगोलभन्दा फरक पाटो छ। तपाईँहरू यहाँ बाढी पहिरो कुरा गर्नुहुन्छ, हामी कहाँ हिउँ भइरहन्छ। अहिले पनि यही आर्थिक वर्षमा अघिल्लो पटक पनि हिजो मात्रै तपाईँहरूले पूर्व तयारीको छलफल गरेर राख्नुभएको छ, तपाईँले मन्त्रालयले काम नगरेर चारजना मान्छेको मृत्यु भइसकेको छ। मुख यासाबुङमा टिप्न जाँदा मान्छेलाई लेख लाग्यो, तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन। धेरै अगाडि मुलुकको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई, एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ, मुलुकको गम्बरी सदरमुकाम आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ, तिब्बतको बोर्डर नजिक नजिक लाग्छ तिन्ने ठाउँमा। त्यहाँ लेक लागेर दुईजना मान्छे मरिसकेका थिए, तपाईँलाई फोन गर्दासम्म थिए दुईजना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण गाई पनि पठाइराख्नु भएको थियो, मैले निस्केन भने उहाँहरू मेरो पार्टी गएर मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण गाईजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु। तर अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन, पैसा छैन भने पैसा छैन भन्नु, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने। अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे मुरुमा एकजना मान्छे बढिसक्नु हो, पापारासीको मान्छे एकजना मान्छेको हेलिकप्टरका लागि, अब यासा गुम्बा टिप्न गएको गाउँ किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ, तर पनि कहाँ कहाँबाट गएर 11.5 लाख रुपियाँ तिरेर हेलिकप्टर पठाएर त्यो पनि सुरुको दिन तपाईँको पर्मिसन लिन कति गाह्रो सक्छ सोध्नुहोस् त, कति गाह्रो सक्छ पर्मिसन लिँदै 2.5-3 घन्टा गयो, कहाँको पर्मिसन, कताको पर्मिसन, कताको पर्मिसन, अनि बल्ल हेलिकप्टर पुऱ्याएको हावाको चापाकारले बस्न सके, फेरि हेलिकप्टर ल्याएर हामीले काम गऱ्यौँ, मुनुमा बसाल्यौँ, मुनुबाट बेलुका सुर्खेत झार्यौँ, भोलिपल्ट बिहानपल्ट गएर त्यो मान्छेलाई उद्धार गरेर अहिले पादरासी जुम्लामा ल्याइराखेका छौँ। अब हिजो पनि त्यस्तो भइराखेको थियो, भएर म अब के गर्न चाहन्छु भने ठुलो के गर्नु पर्दैन, कर्मचारीलाई निर्देशन गजबले दिनुहोस्, जसले काम गर्दैन तानेर त राखिदियो, त्यो अधिकार छ गिरेसँग, त्यो भए हुनाले त्यसरी जानुहोस्। र अर्को कुरा, अब हामी कहाँ चाहिँ समस्या के छ भने पूर्व तयारी त हामी गरिरहेछौँ, तर पहिलाका तयारीका मान्छेको अवस्था के छ, हामी तत्काल मान्छे बचाउँला हामी खटिराखेका छौँ, हिजो अस्ति आज जुनसुकै ठाउँबाट गरिराखेका छौँ होइन, तर पछाडि के गर्ने, मानव उदाहरणका लागि अब भोलि तपाईँको बाढी जाला, अहिले मनसुन खराब छ भन्ने कुरा त मैले भन्दा पनि यहाँको विज्ञहरूले भन्नु होला, मनसुन खराब हुँदै आइसक्यो भन्ने कुरा त मौसम विभागले दिइराखेको छ पछिल्लो पटक, सायद हाम्रो 1-2 दिनभित्र यहाँ पनि भ्याउँछ र मौसम खराब हुन्छ होइन, अहिले त सेटेलाइटले रिपोर्ट पहिल्यै दिइसक्छ होइन, तर त्यस पछाडि के गर्ने, घर बगायो, खेत बगायो, गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने, ल त्यो ज्यान बचाउनुलाई एकछिनलाई, उहाँहरूले चामल पनि दिउँला, औषधि पनि दिउँला, स्वयंसेवी साथीहरूलाई उद्धार पनि गराउँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार थियो, यो त्यो मान्छे चाहिँ त्यसको नागरिक हो कि, कानुन ल्याउनु छ एउटा सरकारी जमिनलाई प्रयोग गर्ने, कुनै पनि हिसाबमा अरूको प्रयोग नगर्ने, यसो विपद परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला, कहीँ बाढी आयो, कहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ, जस्तो अहिले पनि सिन्धुपाल चोकमा मान्यजी नै हुनुहुन्छ, सिन्धुपाल चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पुरै खप्लक्कै लगाएको छ, म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा, अब त्यो बस्ती गएपछि त्यहाँका मान्छे कहाँ बस्ने, उहाँहरूको घर पनि गयो, कमै खाने खेती पनि गयो, बाढी पनि गयो, अब त्यही अनुसार पहिला चलन थियो राजाका बाला, मजाले फिता नापेर जमिन दिने थियो, राजाका मान्छे पनि अहिले कोलपुरमा बस्छन् तपाईँले यसो गएर हेर्दा पनि हुन्छ, के अरे त्यो नीति ल्याउनु भने राम्रो हुन्छ, हाम्रो साथ सहयोग रहन्छ, र यो पूर्वा कसरी गरिराख्नु भएको छ, अब इक्विपमेन्टहरूको कमी छ सबभन्दा ठुलो, मेरो जुम्लामा त पुर्सला आग लागि भयो, सेना प्रहरी सबै प्रयोग गर्नुपर्ने अवस्था आयो, सिडिओलाई मिटिङ राखियो र सेना प्रहरी सबै पठाउनु पर्यो, जुम्लाको जङ्गल सकियो भन्ने कुरा, अब म यहाँ काठमाडौँमै थिएँ, सेना पठाइयो, पुलिस पठाइयो, अब सेना र प्रहरी त पठाइयो, तर निभाउने चिज केही पनि छैन, अनि के गर भनेपछि वरपरका सल्लाहकार हुँदो छन् त्यो काटा भनियो, त्यहाँदेखि मैले प्रसादलाई मैले भने काट्नुहोस्, काटेर त्यो वन विभाग लाग्छ भन्दैछ, फेरि अर्को समस्या फेरि काटेर त्यसले समाएर निभाउनु भन्यो, हामीले धरोहरले 2 दिनपछि निभायो, अहिले पनि सिडो गाडले जानु सामानहरू छ, विपद व्यवस्थापनका सामानहरू जस्तो आगो निभाउनेदेखि लगेर अब कुनै होला
यी समस्याहरू छन्। त्यसमा अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यी सोसलका काममा हामीहरू दिल खोलेर काम गर्छौँ, ज्यान दिएरै काम गर्छौँ। अब मैले यति नै प्रतिबद्धता, तर तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है। फोन चाहिँ परामर्श मान्यजीले कर्मचारी कसले काम गरेर भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनुहोला, 24 घन्टाभित्र काम गराउने जिम्मा मेरो। धन्यवाद, धन्यवाद। हजुर सर।